राज्य खबरका साथमा अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म विनोद परियार। सुरुमा राज्य खबरका हेडलाइनहरू। जसपा महन्त ठाकुर पक्ष सरकारमा सहभागी हुँदै उप प्रधानमन्त्रीमा राजेन्द्र महतोसहित 8 जना मन्त्री हुँदै एमालेका 4 बाहेक अन्य नयाँ मन्त्री बन्ने। चुनाव अगाडि नै सबै नेपालीलाई खोप लगाउने सरकारको योजना। खोपका लागि खरिद प्रक्रिया पूरा भएको स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। लुम्बिनीको स्थायी राजधानी देउखरी क्षेत्रमा स्वास्थ्य अवस्था कमजोर, विशेषज्ञ चिकित्सक बिनाका आइसोलेसन सञ्चालन हुँदा कोरोना बिरामी मर्कामा। चीनले संसारभरि विध्वंस मच्चाएको अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप। $10 ट्रिलियन क्षतिपूर्ति दिन माग। र फिफा विश्वकप फुटबल छनौट प्रतियोगिता अन्तर्गत नेपालले चाइनिज ताइपेलाई 2-0 गोलले हरायो। अब नेपाल जोर्डनसँग खेल्ने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षबाट सरकारमा सहभागी हुने निश्चित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको छ। काम चलाउ सरकारमा एमालेका 4 जना बाहेक सबै मन्त्री हेरफेर हुनेछन्। अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक योजना तथा पूर्वाधार मन्त्री बसन्त नेमवाङ बाहेक सबै मन्त्री हेरफेर हुन लागेको हो। अर्थमन्त्री पौडेललाई निरन्तरता दिँदै उप प्रधानमन्त्री बनाइएको छ। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षबाट उप प्रधानमन्त्री सहित 8 जना मन्त्री र 2 जना राज्य मन्त्री सहित सरकारमा सहभागी हुने निश्चित भएको नेता लक्ष्मण लाल कौँडाले जानकारी दिनुभयो। नेता राजेन्द्र महतो उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री बन्नुहुने भएको छ। जसपाका नेता केशव झाका अनुसार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा शरद सिंह भण्डारी, खानेपानी मन्त्रीमा अनिल झा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा विमल श्रीवास्तव, वन तथा वातावरण मन्त्रीमा उमाशंकर अगरिया, भूमि सुधार मन्त्रीमा लक्ष्मण लाल कौँड, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा चन्दा चौधरी, युवा तथा खेलकुदमा एकवाल मियाको नाम टुङ्गो लागेको छ। यस्तै राज्य मन्त्रीमा चन्द्रकान्त चौधरी र रेणुका गुरुङको नाम राखिएको छ। जनता समाजवादी पार्टीकै अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले भने प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमको विरोध गर्दै अध्यक्ष महन्त ठाकुर सहितका नेतालाई पार्टीबाट निष्कासन गरेको छ। ठाकुर पक्षले भने यादव पक्षका नेतालाई निष्कासन गरेको छ। दुवैको विवाद निर्वाचन आयोगमा पुगेको छ। यता एमालेका शेरबहादुर तामाङलाई स्वास्थ्य मन्त्रीका रूपमा जिम्मेवारी दिइने भएको छ। मन्त्री छँदा बङ्गलादेशमा एमबीबीएस अध्ययनरत छात्राहरूका सन्दर्भमा दिएको अभिव्यक्तिलाई लिएर नैतिकताका आधारमा उहाँले राजीनामा दिनुभएको थियो।
यसअघि उप प्रधानमन्त्री रहनुभएका ईश्वर पोखरेलसहित एमालेका सबै मन्त्रीलाई बिदा गरिएको जनाइएको छ। अहिले राति 8 बजे शपथ हुने प्रधानमन्त्री कार्यालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले चुनाव अगाडि नै सबै नेपालीलाई खोप लगाइसक्ने सरकारको योजना रहेको जानकारी दिनुभएको छ। कोभिड-19 विरुद्धको खोप 18 वर्ष माथिका सबै नेपालीलाई लगाउन सरकारले खोप उत्पादक देशहरूसँग खोप खरिद गरी प्रक्रिया अगाडि बढाइसकेको मन्त्रीले जानकारी दिनुभयो। बढ्दो कोभिड-19 को संक्रमण रोकथाम र सबैलाई खोप लगाउने कार्य अहिले सरकारको प्राथमिकतामा रहेको भन्दै खोप प्राप्तिका प्रक्रियाहरू सुरु भइसकेको मन्त्री त्रिपाठीले नवलपरासीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। गृह जिल्ला आउनुभएका मन्त्री त्रिपाठीले पृथ्वीचन्द्र अस्पतालमा रोटरी क्लब अफ नवलपरासीले बनाएको 4 बेडको आइसियु वार्डको उद्घाटन समेत गर्नुभएको छ। जिल्ला अस्पतालको रूपमा रहेको अस्पतालमा आइसियु र एचडियु सेवा नहुँदा कोभिड-19 लगायतका अन्य रोगका गम्भीर बिरामीलाई उपचारका लागि बाहिरी जिल्लाहरूमा पठाउने गरिएको छ। तर रोटरी क्लबले आफ्ना सदस्यहरूसँग मात्र रकम सङ्कलन गरेर करिब 11 लाख रुपियाँ उक्त 4 बेडको आइसियु वार्ड निर्माणका लागि हस्तान्तरण गरेको जनाइएको छ। अस्पताल विकास समितिका अध्यक्ष जगदीश चौधरीले यो वार्ड स्थापना भएसँगै सहज हुने जानकारी दिनुभयो। चौधरीका अनुसार अझै सो वार्डलाई आइसियुकै रूपमा चलाउन दक्ष जनशक्ति, हाई फ्लो अक्सिजन, भेन्टिलेटर लगायतका सामानहरूको आवश्यकता भने अभाव रहेको छ। दक्ष जनशक्ति र सामानको अभावकै कारण तत्कालै यस वार्डलाई आइसियुको रूपमा सञ्चालन गर्न नसकिए पनि अपरेसन पश्चातका बिरामीलाई यस वार्डमा राखी कार्डियक मोनिटरबाट निगरानी गरी उपचार सेवा प्रदान गर्न सहज हुने उहाँको भनाइ छ। सर्वदलीय अनुगमन तथा समन्वय समितिले दाङको लम्है नगरपालिका वडा नम्बर 5 मा अवस्थित देउखुरीका 4 स्थानीय तहबाट सञ्चालनमा आएको कोरोना विशेष अस्पतालको व्यवस्थापन तथा जनशक्तिको अवस्था सन्तोषजनक नभएको निष्कर्ष निकालेको छ। अनि यहाँ हामीसँग टेस्टिङ किटहरू यो एन्टिजेन चेक गर्छ, यो सबै पर्याप्त छ, सुविधा छ। राजनैतिक दल, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि सहभागी सर्वपक्षीय सर्वदलीय अनुगमन तथा समन्वय समितिले देउखुरीमा सीमित स्रोत साधनमा उच्च मनोबलका साथ स्वास्थ्य कर्मीले सेवा दिएको निष्कर्ष निकाल्दै अस्पतालको व्यवस्थापन तथा जनशक्तिको आवश्यकता सन्तोषजनक नभएको औल्याएको छ। देउखुरीका 4वटा पालिका लमही नगरपालिका, राप्ती गाउँपालिका, गडवा गाउँपालिका र राजपुर गाउँपालिकामा रहेको कोरोना अस्पताल र स्वास्थ्य अवस्थाको अनुगमन गर्ने क्रममा स्थानीय सरकारबाट कोभिड-19 नियन्त्रण तथा उपचारका लागि चलाइएको प्रयास सन्तोष गर्ने अवस्था नभएको टोलीको निष्कर्ष रहेको छ। स्वास्थ्य कर्मीबाट सीमित स्रोत साधनका बावजुद पनि राम्रो सक्दो सेवा दिलाउने प्रयासको प्रशंसा गर्दै समितिले स्थानीय सरकारबाट कोरोना विशेष अस्पतालका लागि अझै धेरै व्यवस्थापन गर्न आवश्यक रहेको ठहर गरेको छ। अनुगमन समितिमा सहभागी नेपाली कांग्रेसका क्षेत्रीय सभापति भेषराज पाण्डेले लमहीमा स्थापना गरिएको देउखुरी स्तरीय कोरोना विशेष अस्पतालमा थप सेवा उपलब्ध गराउन र लमहीमा रहेको लमही अस्पताललाई जिल्ला अस्पतालमा रूपान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। लमही स्थित कोभिड अस्पताल, लमहीको अस्पताल र देउखुरीभित्र रहेका 4वटा आइसोलेसन सेन्टरहरू, प्रत्येक पालिकामा रहेका आइसोलेसन सेन्टरहरूको अनुगमन गर्दैछौँ, जो प्रत्यक्ष रूपले अहिलेको परिस्थितिसँग जुधेको छ। यी सेन्टरहरूको अवलोकन गर्ने सन्दर्भमा अहिलेको वर्तमान परिस्थितिलाई सम्बोधन गर्न नसकेका केही कमी कमजोरीहरू यदि कतै भेट्यौँ हामीले भने त्यसलाई लिपिबद्ध गरेर त्यसको समाधानका लागि हामीले कहाँ त्यसको पहल गर्ने हाम्रो पहिलो अभिप्राय त्यो रहनेछ। लमही अस्पतालकी प्रमुख डाक्टर रञ्जिता महतोले सीमित स्रोत साधनमा पनि आफूले सेवा दिइरहेको भन्दै स्थानीय सरकारबाट सकारात्मक आश्वासन पाएकाले अस्पतालको सेवा थप प्रभावकारी बनाउन लागि परेको दावी गर्नुभयो। मैले यो भन्दा पहिला गरेको नगरपालिकामा तपाईले किन चाहियो यति जनशक्ति, तपाईले किन चाहियो यति सामग्री भन्ने क्वेसन जहाँ आउँथ्यो, यहाँ चाहिँ हिजो मैले कार्ययोजना जुन बनाए स्टाफ बैठकबाट त्यो पारित गरेपछि हुन्छ, तपाईले भनेको कुरा ओके हुन्छ, त्योभन्दा बढी थप हुन्छ, कम हुँदैन, आश्वासन पाएको छु मैले। राप्ती गाउँपालिकामा 1 जना मात्रै डाक्टर रहेका कारण 24 घण्टा सेवा दिइरहनु परेको र स्वास्थ्य कर्मीको जनशक्ति कम भएका कारण स्वास्थ्य कर्मीको जनशक्ति कम भएको स्वास्थ्य शाखाका नारायण रावतले जानकारी दिनुभयो। यता देउखुरी क्षेत्रमा
स्वास्थ्य क्षेत्रमा काम गरिरहेका स्वास्थ्य कर्मीको भनाइ भने यस्तो छ। स्रोत साधन चाहिँ कमी छन् नै। अब भनौँ न म्यान पावर भन्ने अब यो देउखुरीभरि एउटा अपरेसन गर्ने डाक्टरहरू जुन छन् भनौँ कन्सल्टेन्टहरू त्यो यदि व्यवस्था हो भने देउखुरीबाट अन्त जानुपर्ने जस्तो मलाई लाग्यो। एन्टिजेन किट पर्याप्त त्यति आइदिएको छैन, जिल्लाबाट चाहिँ त्यति पाइएको छैन होइन। उता राजपुर गाउँपालिकामा स्थापना गरिएको कोरोना विशेष अस्पताल रित्तो छ। संक्रमितहरूले होम आइसोलेसनमा बस्न रुचाएका कारण र संक्रमितको संख्या निकै कम भएका कारण अस्पतालमा रहेका सबै बेड खाली भएका हुन्। देउखुरी कोरोना विशेष अस्पतालका प्रमुख डाक्टर पुष्प भूषालले 25 बेडको अस्पतालमा 16 जना मात्र कोरोनाका बिरामी रहेको जानकारी दिनुभयो। राज्य खबरका लागि दाङ देउखुरीबाट शिवराज खनालको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् बुटोल उपमहानगरपालिकाका जनप्रतिनिधि। कोरोना संक्रमितको घर दैलोमा आयुर्वेदिक औषधि सहित पुग्दा हौसला बढेको संक्रमित परिवारको भनाई। चीनले संसारभरि विध्वंस मचाएको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको आरोप। $10 ट्रिलियन क्षतिपूर्ति दिन माग। र फिफा विश्वकप फुटबल छनौट प्रतियोगिता अन्तर्गत नेपालले चाइनिज ताइपेलाई 2-0 गोलले हरायो। अब नेपाल जोर्डनसँग खेल्ने। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले किसानलाई रासायनिक मलखादको अभाव नहुने गरी व्यवस्थापनमा जुट्न निर्देशन दिनुभएको छ। आज कृषि सामग्री कम्पनी लिमिटेडको अनुगमन र छलफल कार्यक्रममा मन्त्री अर्यालले किसानहरूले मल नपाएको गुनासो गरेको भन्दै रासायनिक मलखादको अभाव नहुने गरी व्यवस्थापनमा जुट्न निर्देशन दिनुभएको हो। किसानहरूको पहिचानसहित मल वितरणको व्यवस्था मिलाउन उहाँले कम्पनीलाई निर्देशन दिनुभयो। सहकारी संस्थाहरूले दोस्रो पटक मल लिन आउँदा अघिल्लो पटक लगेको मलको विवरण सूची र परिणाम माग गर्न पनि मन्त्री अर्यालले निर्देशन दिनुभयो। मन्त्री अर्यालले अहिलेका दिनमा पनि खेती लगाउनका लागि पर्याप्त मल रहेको भन्दै वितरणमा समस्या देखिएको र तुरुन्त समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। असार र साउनको निम्ति वितरण गरेको मल भदौ र असोजको निम्ति स्टक नराखिदिनु होला। त्यो ढङ्गले खरिद गरेर उपयोग नहुने गरी राखिदिने, अहिले उपयोग गर्ने किसानले नपाएर हाहाकार हुने स्थिति नहोस्, यो कुरोमा पनि हामीले जनतालाई सुसूचित गर्न पर्नेछ। त्यो पनि हाम्रो आजको एउटा उद्देश्य हो। त्यसैले मल पर्याप्त छ, समस्या वितरणमा छ। वितरणलाई पनि हामी छोटै समयमा व्यवस्थित गर्छौँ। कार्यक्रममा कृषि सामग्री कम्पनी लिमिटेडले हाल 86,950 मेट्रिक टन युरिया, 39,200 मेट्रिक टन डिएपी लगायतका कृषि सामग्री मौजात रहेको समेत जानकारी दिएको छ। यस्तै साल ट्रेडिङ कर्पोरेसनसँग हाल रासायनिक मल युरिया 15,204 मेट्रिक टन, डिएपी 14,444 मेट्रिक टन र पोटास 3,896 मेट्रिक टन मौजात रहेको समेत जानकारी गराइएको थियो। बुटोल उपमहानगरपालिकाले कोरोना संक्रमित बिरामीको निशुल्क परीक्षण तथा संक्रमितहरूलाई घर घरमै पुगेर हौसला प्रदान गर्ने गरेको छ। जनप्रतिनिधिहरू आयुर्वेद औषधि बोकेर मनोबल बढाउने काममा खटिएका हुन्।
कोरोना महामारीको हटस्पट बनेको बुटवलमा जनप्रतिनिधिहरू कोरोना संक्रमितको घरमै पुगेर हौसला थप्ने काम गरेका छन्। कोरोना संक्रमितको आत्मविश्वास बढाउन घरमै जाने गरेको बुटवल उपमहानगरका प्रमुख शिवराज सुवेदीले बताउनुहुन्छ। थप उत्साह र प्रेरणा दिनको निम्ति म पनि बेला बेलामा अनुगमनमा र विभिन्न घरमा संक्रमितको घरमा पुग्ने काम गरेको छु। धेरै संक्रमितहरूले आफूलाई चाहिँ सहज महसुस गरेको मैले पाएको छु र उहाँहरूलाई अलिकति हिम्मत पनि बढ्दो रहेछ। जिम्मेवार मान्छेहरू घरमै गएर सम्झाउँदा बुझाउँदाखेरि उहाँहरूलाई एउटा चाहिँ आत्मबल बढ्ने काम पनि हुँदो रहेछ। सकारात्मक नै मैले यसको चाहिँ नतिजा चाहिँ भेटाएको छ। बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधि घरदैलोमा आयुर्वेदिक औषधि सहित पुग्ने गरेका छन्। घरदैलोमा प्रमुख सुवेदी सहित उपप्रमुख गुमादेवी आचार्य, प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रेग्मी र उनीहरूलाई सघाउने स्वास्थ्यकर्मी, वडाका जनप्रतिनिधि, कर्मचारी तथा बुटवलका सामाजिक संस्था र निजी क्षेत्र समेत छन्। घरदैलोमा पुगेर आयुर्वेदिक औषधि सहित जनप्रतिनिधि देख्दा हिम्मत बढेको संक्रमितका आफन्तहरू बताउँछन्। दबाईहरू सबै वितरण गरेछ हैन, यसलाई चाहिँ एकदम राम्रो पनि लागेछ। यसमा अझै मैले के भन्न चाहन्छु भने यस्ता दुखीलाई सबैलाई ठाउँमा पुगेको राम्रो भयो। अहिले नगरपालिकाको टिमहरू आएर अहिले यहाँ आवश्यक पर्ने उहाँलाई आयुर्वेदिक औषधि लगायत अरू औषधिहरू दिएर अरू स्वास्थ्य परामर्शहरू पनि दिएर जानुभयो, जुन अत्यन्तै सराहनीय काम हो, एकदम राम्रो छ। बुटवल उपमहानगरमा हालसम्म 9000 संक्रमित भएको तथ्याङ्क छ। अधिकांशले संक्रमण जितेका छन्। संक्रमित भएका, लक्षण देखिएका र कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूको दैनिक निशुल्क रूपमा परीक्षण भइरहेको छ। उपमहानगरका स्वास्थ्य शाखाबाट परीक्षणलाई तीव्रता पनि दिएको छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल। आफ्नो स्थानमा मास्कहरू लगाएर सुरक्षित साथ बस्ने भनेर जानकारी गराउनु होला। कपिलवस्तुको शिवराज नगरपालिकाका 463 जना किसानहरूलाई कृषि उपकरण वितरण गरिएको छ। नगरको वार्षिक कार्यक्रम अन्तर्गत किसानको मागको आधारमा विभिन्न सामग्रीहरू वितरण गरिएको हो। नगरपालिकाको 75% र किसानको 25% गरी 1 करोड 15 लाख रुपियाँ मूल्य बराबरका कृषि सामग्री वितरण गरिएको हो। आज उक्त सामग्री वितरण गर्दै नगर प्रमुख नेत्रराज अधिकारीले उत्पादनमा वृद्धि गर्नका लागि कृषि औजारसहित उपकरण वितरण गरिएको बताउनुभयो। खेती गर्न प्राविधिक यान्त्रिकरण गर्दै किसानहरूले उत्पादनमा गर्ने वस्तुमा वृद्धि हुने समेत उहाँको विश्वास छ। प्रयोग गर्नुहोस्, उब्जा बढाउनुहोस्। तपाईँले जहाँ 40 क्विन्टल फलाउनुहुन्थ्यो भने त्यहाँ 50 क्विन्टल, 60 क्विन्टल, 70 क्विन्टल फलाउनु हो भने त्यो मात्रै राज्यको सोच हो। राज्यको सोच के भने तपाईँले उत्पादन बढाउनुहोस्, तपाईँले कमाउनुहोस्, तपाईँले उब्जा बढाउनुहोस्, तपाईँले कमाउनुहोस् र चाहिँ कमसेकम तपाईँले उब्जा गरेका चिजबाट देशका नागरिकलाई खुवाउनको लागि खाद्यान्न विदेशबाट ल्याउन नपरोस् भन्ने उद्देश्यले यो योजना राखिएको हो। नगरका 11वटै वडाका किसानहरूलाई हात्ती सानो ट्र्याक्टरदेखि मकै छोडाउने उपकरणसम्म वितरण गरिएको छ। नगरका 228 जना किसानलाई पम्प सेट, 45 जनालाई हात्ती ट्र्याक्टर, 20 जनालाई धान काट्ने मेसिन, 5 जनालाई मकै छोडाउने मेसिन, 69 जनालाई स्प्रे, 60 जनालाई सिँचाइ मोटर र 36 जनालाई बोरिङ उपलब्ध गराएको कृषि विकास शाखाका प्रमुख तारा चौधरीले बताउनुभयो। शिवराज नगरपालिका वडा नम्बर 1 का रामशरण थारूले पम्प सेट पाएपछि अब आकाशे पानीको भर पर्नुपर्ने दिन सकिएको बताउनुभयो। आकाशबाट कहिले पानी पर्ला र खेत रोप र पाइएला भन्ने तनाव हुने गरेकाले अब पम्प सेटबाट पानी तानेर खेती किसानी गर्ने बताउनुभयो। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भन्यो नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक।
जसपा महन्त ठाकुर पक्ष सरकारमा सहभागी हुँदै उप प्रधानमन्त्रीमा राजेन्द्र महतोसहित 8 जना मन्त्री हुँदै एमालेका 4 बाहेक अन्य नयाँ मन्त्री बन्ने। चुनाव अगाडि नै सबै नेपालीलाई खोप लगाउने सरकारको योजना, खोपका लागि खरिद प्रक्रिया पूरा भएको स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। लुम्बिनीको स्थायी राजधानी देउखुरी क्षेत्रमा स्वास्थ्य अवस्था कमजोर, विशेषज्ञ चिकित्सक बिनाका आइसोलेसन सञ्चालन हुँदा कोरोना बिरामी मर्कामा। चीनले संसारभरि विध्वंस मचाएको अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप, $10 ट्रिलियन क्षतिपूर्ति दिन माग। र फिफा विश्वकप फुटबल छनौट प्रतियोगिता अन्तर्गत नेपालले चाइनिज ताइपेलाई 2-0 गोलले हरायो। अब नेपाल जोर्डनसँग खेल्ने। अब बाँकी खबर। अर्घखाँची सिमेन्ट प्रहरीले रूपन्देहीको भैरहवा कार्यक्षेत्र भएका पत्रकारहरूलाई स्वास्थ्य सामग्री अन्तर्गत अक्सोमिटर र मास्क प्रदान गरेको छ। अर्घखाँची सिमेन्ट प्रणालीले रूपन्देहीको भैरहवा कार्यक्षेत्र भएका लुम्बिनी प्रेस क्लबमा आबद्ध पत्रकारलाई स्वास्थ्य सामग्री अन्तर्गतका अक्सिमिटर र मास्क प्रदान गरेको छ। उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा अर्घखाँची सिमेन्ट प्रणालीका सञ्चालक राजेश कुमार अग्रवालले एक कार्यक्रमका बीच क्लबका अध्यक्ष नरेश केसीलाई उक्त सामग्री प्रदान गर्नुभएको हो। प्रणालीले क्लबमा आबद्ध सबै पत्रकारलाई पुग्ने गरी 38 थान अक्सिमिटर र 600 थान N95 मास्क प्रदान गरेको क्लबका अध्यक्ष नरेश केसीले जानकारी दिनुभयो। उहाँले कोभिडको महामारीमा फ्रन्टलाइनमा खटिने पत्रकारहरूको सुरक्षा र उनीहरूको अक्सिजन मापनको लागि उद्योगले गरेको सहयोग सराहनीय रहेको बताउनुभयो। यस्तै प्रणालीका सञ्चालक राजेश कुमार अग्रवालले पत्रकारहरू अग्रपंक्तिमा खटिएर यस महामारीको अवस्थामा जोखिममा रहेकाले उनीहरूलाई स्वास्थ्य सामग्री प्रदान गरिएको बताउनुभयो। उहाँले कार्यक्षेत्रमा खटिँदा स्वास्थ्य मापदण्ड अपनाएर सावधानी सहित काम गर्न पत्रकारहरूलाई सुझाव दिनुभएको छ। फ्रन्ट लाइनमा यसले खट्नु भएछ र सबैलाई समाचारबाट चाहिँ सुशोभित गरिराख्नु भएको छ र साथसाथै तपाईहरुले यो हामीले जुन एउटा गाइडलाइन्स छ, हेल्थ गाइडलाइन्स, एउटा यो डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, अहिलेको यो विकट समस्यामा, यो महामारीमा कसरी आफ्नो ध्यान जोगाउने भन्ने हिसाबमा चाहिँ नि तपाईहरुले यो सन्देश पनि साथसाथै सबै ठाउँमा मान्छेलाई एजुकेट गर्न मद्दत गर्नु अनुरोध गर्न चाहन्छु। अर्घखाँची सिमेन्ट प्रणाली क्लबका सल्लाहकार अग्रज पत्रकार चेतन पन्तले अहिलेको समयमा अक्सिमिटर हेर्दा सानो भए पनि यो निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले अक्सिजनको मात्रा पनि थाहा नपाएर कतिपय व्यक्तिहरूको मृत्यु भएको बताउँदै उद्योगको यो सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो। अहिलेको बेलामा यो अक्सिमिटर हेर्दा सानो छ तर यस महत्त्वपूर्ण सुविधा छ मानव शरीरको लागि, जसले हाम्रो अक्सिजनको लेभल जाँच दिन्छ र कतिपय अवस्थामा अक्सिजनको लेभल थाहा नहुँदा मान्छेहरू परलोकसम्म गएको यो बेला छ र यो बेलामा राजेश अग्रवाल ज्यूलाई मैले एक वचन फ्रन्ट लाइनमा काम गर्ने सञ्चारकर्मीहरूलाई यसो दिन मिल्छ कि भन्दा नाइ नास्ति नगरिकन ल हुन्छ दाइ कतिवटा चाहियो शब्द यही थियो र यो अमूल्य र यो बहुमूल्य सहयोगको लागि म आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। अब विदेशको खबर। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपटक पुनः कोरोना भाइरसको विषयमा चीनमाथि निशाना साधेका छन्। कोरोना भाइरसको ल्याब लिक थ्योरीमाथि बढ्दो चर्चाका बीच ट्रम्पले अब सबैले कथित दुश्मन मान्न थालेको भन्दै चाइना भाइरस वुहानको ल्याबबाट लिक भएको दाबी गरेका छन्। ट्रम्पले भनेका छन् चीनले अमेरिका र संसारभरि जति विध्वंस मचाएको छ त्यसका लागि उसले $10 ट्रिलियन क्षतिपूर्ति दिनुपर्छ। पूर्व अमेरिकी राष्ट्रपति ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस र वुहान भाइरस भन्ने गरेका छन्। चीनले यो विषयमा कडा आपत्ति जनाएको छ र यसलाई जातिवादी बताएको थियो। यस वर्षको सुरुवातमा विश्व स्वास्थ्य संगठनको एक समूह महामारीसँग सम्बन्धित तथ्यबारे पत्ता लगाउन वुहान गएको थियो। यद्यपि मार्चमा आफ्नो रिपोर्ट जारी गरेर डब्ल्युएचओले कोरोना भाइरस वुहानको प्रयोगशालाबाट संसारभरि फैलिएको थियो भन्ने कुरालाई पुष्टि गर्न पर्याप्त तथ्य फेला नपरेको बताएको थियो।
चीनमाथि अनुसन्धानमा विश्व स्वास्थ्य संगठनको समूहलाई सहयोग नगर्न र वुहान प्रयोगशालासँग सम्बन्धित जानकारी लुकाएको आरोप पनि लाग्दै आएको छ। अब खेल खबर। फिफा विश्वकप फुटबल छनौट प्रतियोगिता अन्तर्गत नेपालले चाइनिज ताइपेलाई हराएको छ। कुवेतको जाबेर अल अहमद अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपालले चाइनिज ताइपेलाई 2-0 गोलले हराएको हो। नेपालका लागि खेलको चौथो मिनेटमा अञ्जन विष्टले पेनाल्टीबाट गोल गरेका थिए। ताइपेका खेलाडीले बल हातले छोएपछि नेपालले पेनाल्टी पाएको थियो। अर्को गोल 81औं मिनेटमा नवयुग श्रेष्ठले गरेसँगै जित सुनिश्चित भएको हो। नवयुग परिवर्तित खेलाडीको रूपमा 69औं मिनेटमा मैदान प्रवेश गरेका थिए। जितसँगै नेपालले विश्वकप छनौटको दुवै खेलमा चाइनिज ताइपेलाई हराउन सफल भएको छ। यसअघि उसकै घरेलु मैदानमा नेपालले 2-0 गोलले नै हराएको थियो। तालिकामा नेपालको 6 अङ्क भए पनि विश्वकप छनौट खेल्ने सम्भावना लगभग सकिएको छ, तर एसियन कप छनौटको तेस्रो चरणमा प्रवेश गर्ने सम्भावना कायमै छ। यस्तै चाइनिज ताइपे अङ्कविहीन रहेको छ। नेपाल रहेको समूह बीमा अस्ट्रेलिया 4 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा छ। नेपालले आउँदो सोमबार जोर्डनसँग र 28 गते अस्ट्रेलियासँग खेल्नेछ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। जसपाका महन्त ठाकुर पक्ष सरकारमा सहभागी हुँदै उप प्रधानमन्त्रीमा राजेन्द्र महतोसहित 8 जना मन्त्री हुँदै एमालेका 4 बाहेक अन्य नयाँ मन्त्री बन्ने। चुनाव अगाडि नै सबै नेपालीलाई खोप लगाइने सरकारको योजना। खोपका लागि खरिद प्रक्रिया पूरा भएको स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। लुम्बिनीको स्थायी राजधानी देउखिर क्षेत्रमा स्वास्थ्य अवस्था कमजोर, विशेषज्ञ चिकित्सक बिनाका आइसोलेसन सञ्चालन हुँदा कोरोना बिरामी मर्कामा। चीनले संसारभरि विध्वंस मचाएको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको आरोप। $10 ट्रिलियन क्षतिपूर्ति दिन माग। र फिफा विश्वकप फुटबल छनौट प्रतियोगिता अन्तर्गत नेपालले चाइनिज ताइपेलाई 2-0 गोलले हरायो। अब नेपाल जोर्डनसँग खेल्ने। अवस्था राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।